सबैजनाले स्क्रिन देखिराख्नु भएको छ अनि फेरि मेरो आवाजमा केही प्रब्लम भएको छैन नि त? ठीक छ सर। आजको हाम्रो टपिक चाहिँ वाटर रिलेटेड डिजिजेस भन्ने छ हैन। हामीले लगभग यसमा सबै कुरा सुन्छौँ, कुरा बुझ्छौँ अनि फेरि यसको थ्योरीहरू बुझेर पछि यसको बारेमा कुनै क्वेसनहरू आयो भनेदेखि जान्न सक्ने हुन्छ मात्र यो हेरेर है। अनि वाटर रिलेटेड डिजिज भन्नाले चाहिँ हामीले के बुझ्छौँ त भन्दा तपाईँको पानीसँग रिलेटेड डिजिजहरूलाई हामीले बेसिकली भन्नुपर्दाखेरि वाटर रिलेटेड डिजिज भनेर भन्न सक्छौँ। अब कि त पानी पुगेन भने डिजिज लाग्ने भयो कि त पानीको क्वालिटी राम्रो भएन भन्ने डिजिज लाग्ने भयो है। पानी नपुगेर हामीलाई कस्तो खालको डिजिज लाग्छ? डिहाइड्रेसन अथवा बडीले राम्रो प्रपर फङ्सन नगर्ने कुराहरू यस्तो खालको सिचुएसनहरू पानीको क्वान्टिटी कम भएर आउन सक्छ भने धेरै जसो डिजिजहरू चाहिँ हामीलाई पानीको क्वालिटी राम्रो नभएको कारणले गर्दाखेरि लाग्ने गर्छ। अनिखेरि राम्रो क्वान्टिटी र राम्रो क्वालिटीको पानी हामीले पायौँ भनेदेखि धेरै जसो हामीले सबै म्याक्सिमम नम्बर अफ डिजिज चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, हामीले प्रिभेन्ट गर्न सक्छौँ होइन। WHO को अनुसार चाहिँ संसारमा लाग्ने सबै इन्फेक्सियस डिजिजहरूमध्ये 80% चाहिँ पानीको इनएडिक्वेट क्वान्टिटी और क्वालिटी अफ वाटर अथवा कि त थोरै पानी कि त नराम्रो क्वालिटीको पानीले गर्दाखेरि संसारमा भएका इन्फेक्सियस डिजिजहरूमध्ये 80% चाहिँ यो कारणले गर्दाखेरि लाग्छ भन्ने WHO ले भनेको छ। त्यो कारणले पनि हामीले बुझ्न सक्ने भयो कि वाटर रिलेटेड डिजिजको बारेमा थाहा हुन र त्यसबाट बस्न कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामी सबैलाई लाइफमा एकचोटि वाटर रिलेटेड डिजिजहरू लागेकै छ। सबैजनाले एक्सपिरियन्स गर्नु नै भएको छ, नगर्ने कोही पनि हुँदैन होला होइन। धेरै जसो त्यसमा के पर्छ डायरिया, ज्वरो आउने, टाइफाइड होइन, यस्तो खालको कुराहरू हामीले एक्सपिरियन्स गरेका छौँ जुन चाहिँ पानीसँग रिलेटेड डिजिजहरू हुन्। पानीसँग रिलेटेडमा पनि तपाईँको इनएडिक्वेट पानी हुनु अथवा क्वान्टिटीसँग रिलेटेड भन्दा पनि क्वालिटीसँग रिलेटेड डिजिजहरू अलिकति बढी हार्मफुल र बढी यस्तो खालको पानीबाट मान्छेमा त्यो कसरी ट्रान्समिट हुन्छ त भन्ने हिसाबले हेर्दाखेरि धेरै प्रकारले पानीबाट मान्छेको शरीरभित्र ट्रान्समिट हुन सक्छ। एउटा चाहिँ हामीले इन्जेस्ट गरेर पानी पिएर अथवा खानामा मिसिएर हामी इन्जेस्ट गर्न सक्छौँ। अर्को हाम्रो स्किनमा पेनिट्रेट गरेर जान सक्छ। त्यो अनि अर्को इन्सेक्टहरू डिल गर्न सक्छ। आफै इन्फेक्ट चाहिँ अर्को भन्ने कारण पनि हामीलाई धेरै खालको रोगहरू लाग्न सक्छ। यसको आधारमा हामीले वाटर रिलेटेड डिजिजहरूमा पनि कति खालको डिजिजहरू हुन सक्छन् त भनेर हामीले अब फर्दर क्लासिफाई गर्दाखेरि क्लासिफाई गर्न सक्छौँ होइन। तपाईँले यहाँनिर एउटा फोटो जस्तो देखाएको छ, त्यसले चाहिँ तपाईँलाई के देखाइरहेको छ भन्दा एउटा माथिपट्टि चाहिँ तपाईँको इनार चाहिँ तपाईँको त्यो सेप्टिक ट्याङ्क भन्दा अलिकति तलपट्टि परेको छ होइन। त्यहाँबाट चाहिँ तपाईँको इन्फिल्ट्रेट भएर माइक्रो अर्गानिजम्सहरू इनारमा कन्टामिनेट गर्न सक्छ भने त्यसको सिम्पल उपाय चाहिँ कसरी गरिरहेको छ भन्नेहरूले इनारको लेभलै माथि त उकालोतिर चाहिँ इनार खनेर अनि फेरि त्यो टोइलेट चाहिँ तल्लोपट्टि एलिभेसनमा राखेपछि माथि जाँदैन भनेर देखाइरहेको छ।
को साथीको माइक अन साइकल चाहिँ गर्नु त सबैजनाले माइक चेक गर्नु है युजुअल फर्म अफ कन्टामिनेसन भनेको धेरै चाहिँ फिसिसकै कारणले गर्दाखेरि हुने गर्छ अनि फेरि अर्को खालको भनेको केमिकलले गर्दाखेरि पनि हुन्छ त्यसलाई हामी डिटेलमा पढ्दै जान्छौँ वाटरसँग रिलेटेड डिजिजहरूलाई क्लासिफाई गर्नु पर्दाखेरि चाहिँ हामीले वाटर बोर्न डिजिज भनेर भन्छौँ जुन चाहिँ तपाईँको त्यो हाम्रो पानी पिएर अथवा खाना खाएर इन्जेस्ट गरेर पानीमा भएको माइक्रोबलाई हामी त्यो लग्ने ट्रान्समिसन प्रोसेसको डिजिज वाटर बोर्न डिजिज भनिन्छ त्यसै गरी हात राम्ररी नधोएर होइन अनि फेरि पोर सेनिटेसन प्र्याक्टिसहरू गर्दाखेरि राम्ररी ननुहाएर राम्ररी हात नधोएर फोहोरी भएर बसेर यस्तो खालको कुराहरूलाई ध्यान नदिएर चाहिँ लाग्ने डिजिजहरूलाई हामी वाटर वास डिजिज भनेर भन्छौँ त्यसपछि वाटर बेस्ड डिजिज भन्ने चाहिँ हामी त्यस्तो खालकोलाई भन्छौँ जुन चाहिँ पानीको कन्ट्याक्टमा हामी गइसकेपछि कन्ट्याक्टको बेसमा हामीलाई सर्छ त्यस्तो खालको चाहिँ हामी वाटर बेस भन्छौँ त्यसमा चाहिँ धेरै जस्तो पानीमा बस्ने प्यारासाइटहरू पर्ने गर्छन् जुन चाहिँ हामीले पानीमा छुने बित्तिकै हाम्रो स्किनको थ्रुबाट कन्ट्याक्टको बेसमा ट्रान्समिट गर्न सक्छौँ अर्को भन्दा चाहिँ वाटर भेक्टर डिजिज भनेर हामीले क्लासिफाई गरेका छौँ यो पनि एउटा वाटर रिलेटेड डिजिज हो तर यसमा चाहिँ फोहोर पानीमा तपाईँको इन्सेक्टहरू ब्रिड गर्छन् त्यो ब्रिड गरेको इन्सेक्टहरू आफै इन्फेक्ट हुन्छन् पहिला र तिनीहरूले आफ्नो इन्फेक्सन एनिमल्सलाई र ह्युमन्सलाई टोकेर तिनीहरूको ब्लड स्ट्रिमको थ्रुबाट माइक्रोब जान्छन् है त्यो हिसाबले हामीले चारवटा क्याटेगोरीमा वाटर रिलेटेड डिजिजेसलाई छुट्याउन सक्छौँ है चित्रमा चाहिँ तपाईँले कसरी कन्टामिनेट हुन्छ र सर ब्रिड कस्तो हजुर ब्रिड भनेको BRED ब्रिड इन वाटर ब्रिड भनेको त्यो ब्रिड भनेको यस्तो हो आफ्नो के भन्छ त्यसलाई अन्डा पार्ने अनि अन्डाबाट ह्याच गर्ने हुन्छ नि बच्चा बनाउने प्रक्रियालाई ब्रिडिङ भनिन्छ है तपाईँको त्यो लामखुट्टेले फोहोर पानीमा अन्डा पार्छ अनि फेरि त्यसबाट अरू नयाँ लामखुट्टे जन्मिने प्रोसेसलाई चाहिँ ब्रिडिङ भनिन्छ है त ओके सर अनि तपाईँको यहाँनिर पिक्चरमा तपाईँले के देख्न सक्नुहुन्छ त कन्टामिनेसन भनेको युजली गाउँघरतिर रुरल एरियामा कसरी हुन्छ भनेर देख्न सक्नुहुन्छ है केही छ तपाईँले बेसिक कन्सेप्ट बुझ्नुभयो होला 4 प्रकारको हुन्छ वाटर रिलेटेड डिजिजहरू जो चाहिँ मोड अफ ट्रान्समिसनको आधारमा हामीले 4वटा क्याटेगोरी छुट्याएको छौँ होइन अनि फेरि त्यही आधारमा हामी त्यसलाई स्टडी गर्छौँ वाटर बोर्न डिजिज भनेको चाहिँ के हो भनेर हामीले अघि नै भनिसक्यौँ होइन यो त्यस्तो खालको डिजिज हो जुन चाहिँ तपाईँको हामीले आफ्नो जिउभित्र कि त ड्रिङ्किङको थ्रुबाट कि त फुडको थ्रुबाट हामीले आफ्नो जिउभित्र लिन्छौँ र त्यो कारणले गर्दाखेरि हामी बिरामी हुन्छौँ भने त्यसलाई चाहिँ वाटर बोर्न डिजिज भनेर भनिन्छ वाटर बोर्न डिजिज भनेकै वाटरको क्वालिटी कम भएको कारणले गर्दाखेरि लाग्ने भएको भएर त्यसलाई वाटर क्वालिटी डिजिज भनेर भन्न सकिन्छ त्यसरी भन्ने चलन पनि छ वाटर क्वालिटी क्वान्टिटी छ हजुर वाटर बोर्न फेरि भन्नु त वाटर क्वालिटी डिजिज किन भनिन्छ सर वाटर क्वालिटीमा कम्प्रोमाइज भएको कारणले गर्दाखेरि लाग्ने डिजिज भएको भएर चाहिँ यसलाई वाटर क्वालिटी डिजिज पनि भनिन्छ है किनभने हामीले जुन इन्जेस्ट गरेको हामीले हाम्रो शरीरभित्र जुन पानी लिएको छौँ त्यो लिएको पानीको क्वालिटी नराम्रो भएको कारणले गर्दाखेरि मेनली ल्याग्ने भएको भएर चाहिँ यसलाई वाटर क्वालिटी डिजिज पनि भनिन्छ है अनि फेरि वाटर क्वालिटीमा एफेक्ट गर्ने कुराहरू के हुन्छन् भनेर त हामीले पहिला पनि अलिकति वाटर क्वालिटीको कुराहरू पढिसकेका छौँ होइन कन्टामिनेसन पानीमा कसरी हुन सक्छ भनेर त्यही हिसाबले
वाटर क्वालिटीलाई कम गराउने कन्टामिनेसनको दुईटा प्रकारहरू चाहिँ हामी एउटा केमिकल कन्टामिनेसन भन्छौँ, अर्को चाहिँ बायोलोजिकल हुन्छ होइन। केमिकल कन्टामिनेसनमा चाहिँ तपाईँको राम्रो पानीलाई कन्टामिनेट केले गर्छ त? केमिकलले गर्छ है। केमिकल चाहिँ कहाँबाट आउन सक्छ त? इन्डस्ट्रियल वेस्टहरूबाट चाहिँ केमिकलहरू आउने सम्भावना एकदमै बढी हुन्छ भने कुनै कुनै फिल्डहरूमा पेस्टिसाइड लगाएर खेती गरिएको छ भने त्यहाँबाट निस्केको पानी पनि मिसियो भनेदेखि त्यसले पनि केमिकल कन्टामिनेसन गरेर वाटर क्वालिटीलाई घटाउन सक्ने होइन। अनि यो इन्डस्ट्रियल एडभान्स भएको ठाउँमा मात्रै चाहिँ तपाईँको केमिकल कन्टामिनेसन देखिन्छ। धेरै इन्डस्ट्रीहरू नभएको ठाउँमा त केमिकल कन्टामिनेसन देखिने कुरा पनि भएन। अनि यसलाई डेभलप्ड कन्ट्रिजहरूमा अलिकति बेसी देखिन्छ भनेर भनेको छ, अथवा इन्डस्ट्रियलाइज देशहरूमा अलिकति बढी देखिन्छ पनि भन्न सकिन्छ। केमिकल कन्टामिनेन्ट्सहरू आर्सेनिक, आइरन, पेस्टिसाइड्स, फ्लोराइड्स, नाइट्रेट्सहरू जुन हामीले अघिल्लो च्याप्टरमा पनि यो बढी भयो भनेदेखि के हुन्छ भनेर त्यसको लागि टेबल पनि हामीले केमिकल कन्टामिनेसनको हेरिसकेको छ। अनि केमिकल कन्टामिनेसनले चाहिँ धेरै जसो त्यो चाहिँ क्युमुलेटिभ पोइजनिङ गराउँछ। जति धेरै तपाईँको अमाउन्ट अफ कन्टामिनेसन बढ्दै जान्छ अनि उसको जो केमिकल बढ्दै जान्छ त्यो पोइजनिङ पनि बढ्दै जान्छ। त्यसले पानीलाई टक्सिक बनाउँछ। हार्टमा र नर्भस सिस्टममा त्यसले नकारात्मक रोल खेल्छ भने यिनीहरू चाहिँ तपाईँको केमिकल कन्टामिनेसनको कन्सिक्वेन्सेसहरू हुनुभयो भनेर। अर्को खालको वाटर क्वालिटीलाई रिड्युस गर्ने कन्टामिनेसन के हुन सक्छ त भन्दा तपाईँको माइक्रोबायोलोजिकल कन्टामिनेसन बायोलोजिकल तर माइक्रोब्सहरूले गर्नु भएको भएर माइक्रोबायोलोजिकल। अनि यहाँनिर तपाईँको यो यस्तो खालको कन्टामिनेसन चाहिँ धेरै जसो सबै देशहरूमा हुन्छ, डेभलपिङ कन्ट्रीमा अझै धेरै हुन्छ भनेर हुन्छ। माइक्रोबायोलोजिकल कन्टामिनेसन चाहिँ तपाईँको अघि तपाईँले चित्रमा देख्नु भएको जस्तो युरिन एन्ड फिसिसहरूको कन्टामिनेसन फेरि यो त पोरली कन्स्ट्रक्टेड स्यानिटेसन स्ट्रक्चरहरू छ भनेदेखि जहाँ पनि नै माइक्रोबायोलोजिकल कन्टामिनेसनले हुन सक्ने भयो। मेनली चाहिँ तपाईँको फेसिस र युरिन अथवा ह्युमन एक्सक्रिटाबाट सर हजुरको साउन्ड अड्की आइरहेछ जस्तो। एकदमै बुझ्न गाह्रो हो। मेरोमा मात्रै प्रब्लम हो कि सबैजनालाई कस्तो हो एकचोटि भन्नु त? अड्किरहेछ सर, फाँक आइरहेछ। ए त्यसो भए कि नेटवर्क चेन्ज गर्नुपर्ने हो भनेदेखि म नेटवर्क चेन्ज गरिदिन्छु है। तपाईँहरूले यो लास्ट 5 मिनट्समा एकदमै बुझ्नै नसक्ने भएको हो कि अहिले मैले बोलिरहेको एकदमै बुझ्नै नसक्ने अवस्थामा हो? त्यही सर अड्की एक दुईटा वर्डहरू मिसिङ भएर आइरहेको जस्तो छ क्या सर। बीचको पार्टहरू प्राय मिसिङ नै भइरहेछ। हुन्छ म यो चेन्ज गरिदिन्छु है त्यसो भए। र ओम त्यो कुन चाहिँ पार्ट मिसिङ भयो त्यो भन मिसिङ भएको। एकैछिन लाग्यो है त अब यो नेटवर्क चेन्ज हुनु।
अहिले अलिकति बेटर भएको हो तपाईहरुलाई? अहिले ठिकै जस्तो छ सर। ठिकै छ। फेरि अड्किरहेछ जस्तो सर। ए हेलो ओम, ओए ओम सुन न। हजुर हजुर। त्यो सरले अस्ति 3-4 न्युमेरिकल गराउनु भएको थियो नि, त्यो अपलोड गरिदिनु भएको छैन है? खै मैले हेरेकै छैन यार, मैले नि गरेको त छैन। कस्तो अलिअलि कुन त्यो लेखिदिनु वाटर पर्यो। सप्लाईको त्यो डिमान्डहरु वाला? त्यो छुट्याएको थियो क्या, त्यो असिमले नि एउटा सोधेको थियो, मैले असिम सरसँग मागेको थिएँ, छैन भनिदिन्थ्यो उहाँले, एउटा बाँकी थियो गर्न। ए, म भरे पठाइदिन्छु नि त तिमीलाई, मैले गरेको जति। ओके, मलाई केमा पठाइदिन्छौ तिमी? केमा पठाइदिउँ भन न, म जेमा भए नि रेडी। व्हाट्सएप, टेलिग्राम, इमो, भाइबर, मेसेन्जर, ट्विटर, युट्युबमा हाल्दिउँ? युट्युबमा भन्दा पनि उसमा हाल्दियौ नि त तिमी। पब्जीमा हाल्दियौ। पब्जीमा है। तपाईहरुले स्क्रिन देखिराख्नु भएको छ? स्क्रिन आइरहेछ सर। आवाज पनि आइरहेछ है? आवाज ठिकै छ सर अहिलेलाई चाहिँ। छ सर आइरहेछ। त्यसो भएदेखि तपाईको ओ साथीले अघि नै भन्नुभएको थियो न्युमेरिकल आउँछ है, म बेलुका राखिदिन्छु तपाईलाई। त्यस्तो सल्युसन है त। हुन्छ सर, हुन्छ। कहाँनिर पुगेको थियौँ? यहाँसम्म पुगेको थियौँ भने त सबैजनाले अब केही समस्या छैन नि होइन त? छैन सर। तपाईँको यो कहाँसम्म पुगेको थियो भन्दा हामी माइक्रोबायोलोजिकल कन्टामिनेसनमा पुगेको थियौँ। के सकाएर केमिकल कन्टामिनेसन सकाएर यहाँ पुगेको थियौँ। यो चाहिँ धेरै जस्तो तपाईँको मान्छेको फेसिस र युरिनले गर्दाखेरि हुने भनेर पढाएको थियौँ नि त। रेकर्डिङ भइरहेको छ कि छैन एकचोटि याद गर्नु त तपाईँहरू। त्यसपछि तपाईँको माइक्रोबायोलोजिकल कन्टामिनेसनले नै गर्दाखेरि चाहिँ धेरै जसो सबै खालको रोगहरू हामीलाई लाग्ने हो। मेन रोगहरू चाहिँ कोलेरा, टाइफोइड, डायरिया, डिसेन्ट्री अनि गिनी वर्म भनेर हामीले भन्छ। यसको छोटो डिस्क्रिप्सन चाहिँ हामी अहिले पनि हेर्छौँ है। तपाईँको कोलेरा भनेको चाहिँ तपाईँले सुन्नुभयो होला नाम, कोलेरा। यो चाहिँ केले गर्दाखेरि लाग्छ अरे त भन्दा तपाईँको एउटा ब्याक्टेरिया भिब्रियो कोलेरा भन्नेले गर्दाखेरि लाग्छ अरे होइन। यसको मेन सिम्टम चाहिँ के हुन्छ त? भमिट आउने अनि एकदमै एक्सट्रिमली वाटरी स्टुल आउने, यस्तो खालको सिम्टमहरू कोलेराको हुन्छ। त्यसपछि तपाईँको फर्दर यसले निकाल्न सक्ने कम्प्लिकेसन भनेको मान्छे एकदमै डिहाइड्रेट हुन्छ, उसको सर्कुलरी सिस्टम चाहिँ कोल्याप्स हुन सक्छ र डेथ पनि निम्त्याउन सक्छ भनेर हामीले छोटो तरिकाले कोलेरा भनेको के हो, यसलाई के गर्दाखेरि लाग्छ, यो के गर्छ र यसको कन्सिक्वेन्स के हुन्छ भनेर हामीले हेर्छौँ। कोलेरा चाहिँ तपाईँको कोलेरा इन्फेक्टेड पेसेन्टको फेसिसबाट अनिखेरि पानीमा इन्फेक्ट भयो भने त्यो पानी खाँदाखेरि हामीलाई लाग्छ होइन।
अनि फेरि तपाईँको जो मान्छे बिरामी छ त्यसले मात्रै कोलेराको ब्याक्टेरिया बोकिराखेको छ भन्ने कुरा नहुन सक्छ। बिरामी नभएको मान्छेले पनि ब्याक्टेरिया बोकिराखेको हुन सक्छ। त्यस्तो खालको सिचुएसनलाई चाहिँ हामी क्यारियर भन्छौँ है। इन्फेक्टेडलाई हामी इन्फेक्टेड भन्छौँ, तर जो चाहिँ बिरामी छैन तर ब्याक्टेरिया बोकिरहेको छ कुनै खालको बिमारीको र त्यसले सार्न सक्ने क्षमता राख्छ भनेदेखि हामी त्यसलाई क्यारियर भनेर भन्ने गर्छौँ है। अनि फेरि यहाँ तल के लेखेको छ त भन्दा अब यो के कारणले गर्दाखेरि सर्छ त कन्जम्पसन अफ वाटर इन्फेक्टेड विथ फिसिज अफ इन्फेक्टेड पर्सन अर क्यारियर है। यो चाहिँ फिकल ओरल रुटबाट सर्ने भयो होइन त। फिसिज अफ इन्फेक्टेड पर्सनको थ्रुबाट अनि फेरि ह्यान्ड माउथ रुटबाट सर्ने भयो। अर्को वाटर बोर्न डिजिजको नाम हामीले यहाँनिर टाइफोइड भनेर भन्नु छ। टाइफोइड हामी धेरैजनालाई लागि पनि सक्यो होला होइन। लाग्दाखेरि के हुन्छ तपाईँले याद पनि गर्नु होला। यो लाग्नलाई चाहिँ तपाईँको साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले लाग्छ। यसको सिम्पटम चाहिँ तपाईँको कन्टिन्युअस ज्वरो आउने अनि हार्ट रेट स्लो हुने अनि फेरि म्यालेज भनेको तपाईँको आलस्य त्यस्तो खालको सिम्पटमहरू चाहिँ टाइफोइडले देखाउँछ है। टाइफोइड हुँदाखेरि चाहिँ मान्छेलाई डायरिया पनि हुनसक्छ, कन्स्टिपेसन पनि हुनसक्छ, तर धेरै जसो चाहिँ कन्स्टिपेसन हुन्छ भनेर हामीले भन्छ सिम्पटमको हिसाबले। अनि फेरि यसको मोड अफ ट्रान्समिसन चाहिँ धेरै जसो सेलफिस र मिल्क भनेको। सेलफिस भनेको सेल भएको अर्गानिजमहरू भन्ने गर्छ। त्यसपछि अर्को हामीले डायरियाको बारेमा छोटो डिस्क्रिप्सन हेर्छ। डायरिया भनेको चाहिँ मेनली के हो त भन्दा यो चाहिँ आफैमा एउटा बिमारी नभएको होइन, यो एउटा कलेक्सन अफ सिम्पटम्स भनेर हामीले डिफाइन गरेका छौँ। कलेक्सन अफ कस्तो खालको सिम्पटम त भन्दा एकदमै वाटरी खालको स्टुल आउने अनि फेरि इन्टेस्टिनल क्राम्प्स र म्यालेज भनेको त नै भन्छ कि मैले आलस्य यस्तो खालको सिम्पटमहरूलाई चाहिँ हामी कलेक्टिभ रूपमा डायरिया भन्न सक्छौँ होइन। डायरिया आफैमा त्यत्तिकै पनि डायरिया भएको नि हुनसक्छ अथवा यो अरू कुनै रोग लागेर चाहिँ डायरिया भइरहेको पनि हुनसक्छ, किनभने डायरिया भनेको कलेक्सन अफ सिम्पटम भनेर हामीले डिफाइन गर्छौँ। अनि अरू रोगहरू जसले गर्दाखेरि चाहिँ डायरिया लाग्न सक्छ त्यसमा चाहिँ तपाईँको कोलेरा, इन्टेस्टिनल इन्फ्लामेसन जसलाई डिसेन्ट्री पनि भनिन्छ, जसको बारेमा अहिले एकछिनमा हेर्छौँ। हो यी कारणले गर्दाखेरि डायरिया लागेको पनि हुनसक्छ अथवा डायरिया लागिरहेछ तर के कारणले लागिरहेको थाहा नहुन पनि सक्छ होइन। कसैलाई त्यत्तिकै पनि मेन्टल सिचुएसनले गर्दाखेरि पनि डायरिया हुनसक्छ र त्यसको कारण यदि पत्ता लाग्न सकेको छैन भनेदेखि त्यसलाई अनडिफरेन्सिएटेड डायरिया पनि भनिन्छ है। तपाईँहरूलाई केही सोध्न मन छ भनेदेखि सोध्नु होला है। त्यसपछि डायरिया के कारणले हुन्छ भनेर तपाईँलाई भन्नु पर्यो भनेदेखि खराब पानीले गर्दा हुन्छ भन्ने त हामी त्यतिकै पनि भन्न सक्छौँ, तर वाटर सप्लाई सिस्टम नराम्रो भयो र हाइजिन राम्रो छैन भने डायरिया हुनसक्छ भनेर पनि हामीले भन्न सक्नु पर्यो। त्यसपछि तपाईँको अर्को डिसेन्ट्री भन्ने अर्को प्रकारको वाटर बोर्न डिजिज हामी पर्छौँ। सबसे नम्बरको हाम्रो 5वटा हेरिरहेको छौँ। धेरै थरीको हुन सक्छन्। मोस्ट कमनली हाम्रो कन्टेक्स्टको लागि कन्टेक्स्चुअलाइज गरेका हरूमध्येमा चाहिँ हामी हेरिरहेको छौँ होइन। डिसेन्ट्री चाहिँ दुईटा खालको माइक्रोब्सले गर्दाखेरि युजली हुन्छ। एउटा चाहिँ प्रोटोजोआ एन्टोमोबाहिलोटिका भन्ने, अर्को चाहिँ ब्याक्टेरिया सिगेल्ला भन्नेले गर्दाखेरि डिसेन्ट्री हुनसक्छ। कारक तत्त्वहरू चाहिँ दुईटा भए अनि यसले गराउने
सिम्पटमहरु चाहिँ तपाईको इन्टेस्टिनल इन्फ्लेमेसन भयो, इन्टेस्टाइनमा इन्फ्लेमेसन, एकदमै इन्टेन्स डायरिया, पेट दुख्ने, अनि फेरि ब्लडी स्टुल हैन र यो चाहिँ उसको सबैभन्दा मेन सिम्पटमहरु यस्तो खालको हुने भयो। तपाईको यो चाहिँ कसरी ट्रान्समिट हुन्छ त भन्दा अघिको जस्तै कन्टामिनेटेड मान्छे अर क्यारियर मान्छेको फिसिस को थ्रुबाट पानी कन्टामिनेट हुन्छ अनि फेरि त्यो पानीको थ्रुबाट अर्को मान्छे कन्टामिनेट हुन्छ है। त्यसैगरी अर्को खालको हाम्रो के छ गिनी वर्म। मेरो फोटोमा तपाईले वाटर फ्लीको फोटो देख्नु भएको छ हैन। गिनी वर्म भनेको चाहिँ के हो त भन्दा तपाईको एउटा प्यारासाइटिक वर्म हो जुन चाहिँ तपाईको एउटा कुनै पनि एउटा होस्टमा चाहिँ डिपेन्ड हुन्छ आफ्नो ब्लिडिङको लागि। ब्लिडिङ भनेको आफ्नो मल्टिप्लिकेसन स्पिसिस ग्रोथको लागि हैन। गिनी वर्म भनेको आफैमा चाहिँ एउटा थ्रेड लाइक प्यारासाइटिक वर्म हो जो चाहिँ एउटा कुनै ड्वेलिङ होस्ट, ड्वेलिङ भनेको कुनै एउटा ठाउँमा बस्ने सर्भाइभ गर्ने होस्टमा डिपेन्ड हुन्छ। त्यो होस्ट चाहिँ धेरै जसो पानीमा बस्ने एउटा सानो खालको फ्ली, फ्ली भनेको किरा, धेरै सानो जिनस टाइप्स साइक्लोप्स भनेको किरामा चाहिँ डिपेन्डेन्ट भएर गिनी वर्मले आफ्नो ब्रिडिङ गर्छ। साइक्लोप्सको फोटो तपाईले यहाँ देख्नु भएको छ हैन। यसको यो भित्र चाहिँ तपाईको गिनी वर्म ब्रिड हुन्छ। फेरि जब मान्छेहरूले चाहिँ इन्फेक्ट भएको सोर्सबाट पानी खान्छन् त्यसपछि यो गिनी वर्म चाहिँ मान्छेको पेटभित्र ग्रो हुन्छ हैन त। अनि यसको सिम्पटमहरु चाहिँ ज्वरो आउने, वाकवाकी लाग्ने हैन, घाउहरू हुने, भमिटिङ हुने, डायरिया लाग्ने, पेटमा चाहिँ तपाईको किराहरू गिनी वर्म टाइपको किराहरू पऱ्यो भनेदेखि तपाईको यस्तो खालको भमिटिङ, डायरिया त तपाईको कमनै धेरै चाहिँ सबै खालको वाटर बर्न डिजिजमा हैन। अनि फिभर, नजियाहरू चाहिँ कुनै कुनैमा हुने, कुनै कुनैमा नहुने हुन सक्दो रहेछ। हामीले यदि पनि भमिट र डायरिया भइरहेछ भनेदेखि चाहिँ यो चाहिँ पानीको कारणले गर्दाखेरि हो कि भनेर अलिअलि केस गर्न सक्नुपर्छ अन्त। अर्को सेकेन्ड टपिक चाहिँ तपाईको वाटर वास्ट डिजिज भनेर भनेको हैन। वाटर बर्न डिजिज र वाटर वास्ट डिजिजमा चाहिँ मेन डिफरेन्स के हो त भन्दाखेरि तपाईको वाटर बर्न डिजिज चाहिँ हामीले इन्जेस्ट गरेर पानी अथवा खानाको थ्रुबाट हाम्रो शरीरको भित्र हामी लिएर जान्छौँ भने वाटर वास्ट डिजिज भनेको चाहिँ त्यस्तो खालको हो जुन चाहिँ पोर सेनिटेसन प्र्याक्टिसले गर्दाखेरि हुन्छ। अर्थात् राम्ररी हात नधुने, कपडा नधुने, भाँडा नधुने, मान्छे आफै नधुने हैन, यस्तो खालको अनहाइजेनिक प्र्याक्टिसले गर्दाखेरि हुने डिजिज हैन लाई चाहिँ तपाईको वाटर वास्ट डिजिज भनेर भनिन्छ। बेदिङ, वासिङ, फ्लसिङ यस्तो खालको कुराहरूमा हेरचेकाइ गर्दाखेरि वाटर वास्ट डिजिजहरू लाग्छ। अनि यो डिजिज चाहिँ धेरै जसो पोर हाइजिनको कारणले हुने गर्ने भएको भएर यसलाई चाहिँ वाटर हाइजेनिक डिजिज पनि भनेर भन्न सकिन्छ हैन। यसमा चाहिँ तपाईको धेरै फोहोर सिचुएसनमा बस्ने मान्छेहरूलाई लाग्ने रोगहरू जस्तै लुतो, जुका हैन, यस्तो कुराहरू चाहिँ तपाईको वाटर वास्ट डिजिजेसमा पर्न आउँछ हैन। धेरै जसो वाटर वास्ट डिजिजमा चाहिँ सिगिलोसिस अर्थात् ब्यासिलरी डिसेन्ट्री, ट्र्याकोमा भनेको आँखाको इन्फेक्सन, स्केबिज भनेको लुतो, एस्केरियासिस भनेको जुका, यिनीहरू चाहिँ तपाईको मोस्ट कमन टाइप अफ वाटर वास्ट डिजिजहरू हुने भयो। अनि यो चाहिँ कसरी ट्रान्समिट हुने भयो त तपाईको कन्टामिनेसन अफ ह्यान्ड अर फुड अर फ्लाइजबाट हुने भयो। तर मेन कारक भनेको चाहिँ पोर हाइजिन, पोर सेनिटेड प्र्याक्टिसेसहरू, सेनिटेसन हेल्चेकाइहरू
यस्तो कुराहरूले गर्दाखेरि वाटर वास डिजिजेस हामीलाई लाग्ने रहेछ। त्यसपछिको अर्को कुरा भने तपाईँको मेरो आवाजमा अहिले समस्या आएको छ कि छैन फेरि भन्नुहुन्छ? अलिक क्लियर छ? छ सर। त्यसपछि तपाईँको यो वाटर वास डिजिजेसको पनि हामीले एउटा दुईटा टाइप्सहरू जुन चाहिँ मोस्ट कमन टाइप्सहरू हुन्छन् त्यसलाई हामी एकचोटि आइडेन्टिफाई गर्न ट्राई गर्छौँ होइन। सिगिलोसिस अथवा ब्यासिलस डिसेन्ट्री भन्ने चाहिँ तपाईँको एउटा यस्तो खालको डिसेन्ट्री हो जुन चाहिँ लार्ज इन्टेस्टाइनसँग रिलेटेड छ अरे। उसको सिम्टमहरूमा चाहिँ तपाईँको त्यही डायरिया र भोमिटिङ, फिभर, क्राम्प्स, कन्स्टिपेसन यस्तो यस्तो खालकोहरू पर्न सक्छन्। कम्बिनेसन पर्न सक्छन् अथवा छुट्टा छुट्टै पर्न सक्छन् होइन। अनि धेरै जस्तो यसको ट्रान्समिट हुने मेन कारण चाहिँ हात नधुनु नै हो होइन। त्यही भएर धेरै खालको प्रोजेक्टहरूले तपाईँको हात धो अभियान अथवा वाटर कन्टामिनेसन नगरौँ अभियान होइन, यस्तो खालको टिममा पनि तपाईँको विज्ञापनहरू आइरहेको हुन्छ होइन। यसको मेन अर्थ भनेको यो वाटर वास डिजिजेसको प्रिभेन्सन हो भनेर हामी भन्न सक्छौँ। डेफिकेसन पछि हात नधुनु नै यसको मेन कारण हो। अनि तपाईँको पानी नै कन्टामिनेट भयो अनिखेरि एनिमल्सहरूको थ्रुबाट मिल्क नै कन्टामिनेट भयो भनेदेखि चाहिँ यसको ठुलो रूप लिन सक्छ। त्यसलाई हामी आउटब्रेक भन्छौँ अथवा एपिडेमिक भन्छौँ, जुन हामीले अहिले नै भोगिरहेका छौँ एपिडेमिक पेन्डेमिक होइन। त्यो चाहिँ पानीमा कन्टामिनेट भयो, मिसमा कन्टामिनेट भयो भने त्यस्तो ठाउँमा ठुलो रूप लिन सक्छ त्यो ब्यासिलस डिसेन्ट्रीले भन्न खोजेको होइन। ट्र्याकोमा भनेको तपाईँको आँखासँग रिलेटेड डिजिज हो। यसलाई रफ आई पनि भनेर भन्दो रहेछन्। कन्जङ्क्टिभाइटिस भनेको तपाईँलाई पहिला सुन्नु भएको भएदेखि त्यो आँखामा एउटा सानो एउटा लेयर हुन्छ अरे, त्यसले चाहिँ आँखालाई कभर गरेर हुन्छ। त्यसमा हुने इन्फेक्सनलाई चाहिँ कन्जङ्क्टिभाइटिस भनिन्छ भने ट्र्याकोमा पनि त्यही कन्जङ्क्टिभाइटिसको एउटा प्रकार हो जसलाई रफ आई पनि भनिन्छ, जुन चाहिँ समयसँगै बिग्रिँदै जान्छ यदि हामीले त्यसको ध्यान दिएनौँ भनेदेखि, र यसले ब्लाइन्डनेससम्म पुर्याउन सक्छ यदि यसको उपचार गरिएन भने। यसको सर्ने माध्यम चाहिँ के हुन्छ त भन्दा आँखाले छोएको कुराको मार्फतबाट सर्न सक्ने भयो। आँखामा हामीले टावल, ह्यान्डकर्चिफहरू अथवा चस्मा लगाउँछौँ भनेदेखि त्यो पनि हुन सक्ने भयो कुनै केसमा होइन। अनि यस्तो मोडबाट चाहिँ आँखामा डाइरेक्ट टच हुने कुराले चाहिँ तपाईँको ट्रान्समिसन गर्न हेल्प गर्न सक्ने भयो। ट्र्याकोमा चाहिँ तपाईँको आँखासँग रिलेटेड कुरा भयो होइन। ट्र्याकोमा भने मोतीबिन्दु हो होइन, मोतीबिन्दु होइन। ट्र्याकोमा भने ट्र्याकोमा भनेको तपाईँको वाटर बोर्न डिजिज हो जुन चाहिँ मोतीबिन्दुबाट अलिकति फरक छ भनेर हामी भन्न सक्छौँ। मोतीबिन्दु भनेको चाहिँ तपाईँको यसलाई कसरी बुझ्न सकिन्छ भने मोतीबिन्दु भनेको तपाईँको त्यो कन्जङ्क्टिभाइटिस भनेको चाहिँ आँखाको बाहिरी लेयरको इन्फेक्सन हो जुन चाहिँ पानीको कारणले हुन्छ होइन। मोतीबिन्दु चाहिँ त्यो लेयरभन्दा भित्रपट्टिको कुराहरू हो जस्तो लाग्छ मलाई है। बाहिरी इन्फेक्सन हो ट्र्याकोमा चाहिँ, र मोतीबिन्दु चाहिँ भित्री कुरा हो जस्तो लाग्छ मलाई। जुन चाहिँ तपाईँको जो सेनिटेसनको कुरा कारणले गर्दाखेरि मात्रै लाग्ने होइन, यसको कारक तत्त्वहरू चाहिँ अरू धेरै खालको हुन सक्छन् मोतीबिन्दुको। तर ट्र्याकोमा भनेको चाहिँ फोहोर पानीले मुक्त भएको कारणले गर्दाखेरि लाग्ने एउटा पानी रिलेटेड डिजिज हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै तपाईँको स्केबिज भनेको चाहिँ लुतो भनेको पनि तपाईँले फोहोर पानी युज गरेर अथवा आफू सफा नभएर बसेको केसमा लाग्ने रोगहरू भन्न सक्नुहुन्छ। ट्र्याकोमालाई तपाईँले मान्छेहरूको आँखाको इन्फेक्सन चलाएको थियो नि एकचोटि, सबैजनाले कालो चस्मा लगाएर हिँड्ने गरेको थियो नि। अहिले हामीले मास्क लगाएर हिँड्ने जस्तो पहिला 5-10 वर्ष अगाडि चस्मा लगाउने चलन आएको थियो, फेरि तपाईँहरूलाई याद छ कि छैन? कसैलाई याद छ त्यस्तो भएको? हामी स्कुलमा हुने बेला अथवा तपाईँहरू स्कुलमा हुने बेला? छैन सर। छैन है। एकचोटि त्यस्तो भएको थियो, सबैजनाको चाहिँ आँखा एकदमै
इन्फेक्ट हुने अनि सबैजनाले चस्मा लगाएर अनि जस्तो भएको थियो त्यो चाहिँ लगभग धेरै नै टाइम अगाडि होला 15-20 वर्ष मेबी ठुलो रूप ल्याएको थियो त्यसले है बाटोमा हिँड्दा पनि अहिले सबैजनाले त झन् ब्ल्याक फङ्गस भन्ने आइरहेछ नि सर। त्यो के हो मैले राम्ररी बुझेको छैन तपाईँलाई थाहा छ के हो ब्ल्याक फङ्गस भने भन्नु त सो त्यो भनेको आँखै त्यो पुरै रातो भएर पाकेर जाने आँखै निस्केला जस्तो हुने भन्ने सुने हो। त्यो पनि आँखासँग रिलेटेड जस्तो छ हाम्रो तर त्यो पानीसँग रिलेटेड चाहिँ हो कि होइन भन्ने कुरामा चाहिँ हामी स्योर छैनौँ है त अहिलेसम्म। अनि अर्को यो लुतो भन्ने चाहिँ पानीसँग रिलेटेड हो यो चाहिँ केले गर्दाखेरि लाग्छ त होला माइट भनेको एकदमै सानो सानो खालको किरा चाहिँ स्किनलाई पेनिट्रेट गरेर तलपट्टि स्किनको तलपट्टि गएर त्यहाँ एक डिपोजिट गरिदिन्छ अरे होइन त्यो कारणले गर्दाखेरि त्यहाँ एकदमै चिलाउने अनिखेरि एकदम इन्टेन्स चिलाउने हुन्छ अनिखेरि धेरै चिलाएपछि घाउ हुन्छ होइन त्यो घाउले गर्दाखेरि चाहिँ कम्प्लिकेसन आउँछ तर खासै त्यसको अरू कम्प्लिकेसन चाहिँ प्राइमेरी कम्प्लिकेसन चाहिँ हुँदैन सेकेन्डरी कम्प्लिकेसन भनेको धेरै चिलाएर घाउ हुने कुरा मात्रै हो भनेर भनेको छ है त यो लुतो सर्नको लागि चाहिँ तपाईँको त्यो जुन प्यारासाइटले अन्डा पारिरहेको छ स्किनको मुनि होइन त्यसको डाइरेक्ट कन्ट्याक्टमा आउनु पर्यो अथवा सेक्सुअल कन्ट्याक्टमा आउनु पर्यो अथवा तपाईँको बेड क्लोथ एउटै खाटमा सुतेको भए पनि अथवा एउटै लुगा लगायो भने पनि त्यस्तो खालको कन्डिसनमा तपाईँको लुतो सर्न सक्नुभयो त्यही भएर हामीले के भन्छ सफा गरेर बस्नु अर्को लुगा नलगाउनु भन्छ होइन त्यसपछि यसलाई प्रिभेन्ट गर्नको लागि मेनली चाहिँ के गर्न सकिन्छ त भन्दा तपाईँको गुड फिजिकल हाइजिन आफ्नो क्लोथ आफ्नो बेडसिट आफ्नो जिउको राम्रो हेरचाह गऱ्यो भनेदेखि यस्तो खालको समस्याबाट हामी जोगिन सक्छौँ है भनेको एस्क्यारियासिस भनेको जुका जुका चाहिँ धेरै जसो स्कुलमा पढ्ने बच्चाहरूलाई लाग्छ यसको चाहिँ तपाईँको सिम्टम पनि खासै क्लियर हुँदैन एकदमै भेग भनेको चाहिँ एकदमै अनक्लियर होइन माइल्ड भनेको एकदमै माइल्ड भनेको तपाईँ थाहा चाहन्छ एकदमै मधुरो होइन एकदमै अनक्लियर र मधुरो खालको तपाईँको सिम्टमहरू हुन्छ जुन चाहिँ एकैचोटि हेर्दाखेरि देखिँदैन तर स्कुल चिल्ड्रेनहरूलाई यो अलिकति बढी लाग्छ केही औषधि पनि खाने गर्छन् क्यारे हामीले यसको पहिला जुकाको औषधि भनेर होइन अनि यो चाहिँ तपाईँको स्टुलमा एकैचोटि वर्म देखा पर्न थालेपछि बल्ल इन्फेक्ट भएछ भनेर थाहा हुन्छ त्यसपछि हामीले जुकाको औषधि खान्थ्यौँ पहिला होइन त अनि थोरै कन्सन्ट्रेसनमा त यसले खासै बिहा पनि गर्दैन एकदमै धेरै कन्सन्ट्रेसन भयो भनेदेखि चाहिँ यसको जिउमा मान्छेको जिउमा मालन्युट्रिसन हुने रहेछ किनभने खानेकुरा जति चाहिँ जिउमा राम्ररी सर्कुलेट हुन नपाउने रहेछ एकदमै पेट दुख्ने भमिट हुने छटपट हुने निन्दा नलाग्ने यस्तो खालको चाहिँ तपाईँको सिम्टमहरू चाहिँ धेरै एकदमै धेरै डेन्सिटी भयो भनेदेखि जुकाको यस्तो खालको समस्याहरू पनि हामीले आउन सक्दो रहेछ कन्टामिनेसन चाहिँ तपाईँको केले गर्दाखेरि हुन्छ भन्दाखेरि यो बच्चाहरूमा हुने कारणले उनीहरू चाहिँ माटोमा खेलेर अनि फेरि त्यहीले हात नधोइकन खाएबाट कन्टामिनेसन हुन सक्दो रहेछ जुका लाग्ने मेन कज पनि त्यही नै भन्नु भनेको त्यसपछि अर्को एउटा थर्ड टपिक वाटर रिलेटेड डिजिजमा हामीले फर्स्टमा पऱ्यो वाटर बर्न डिजिज जुन चाहिँ हामीले इन्जेस्ट गरेर हुन्थ्यो खाएर हुन्थ्यो त्यसपछि हामीले वाटर वास डिजिज पढ्यो जुन चाहिँ पोर सेनिटेसनले गर्दाखेरि भनेर भन्यो भने अब वाटर बेस्ड डिजिज भनेर हामीले केलाई भन्यौँ त जुन चाहिँ हामीले पानीको कन्ट्याक्टमा आएपछि लाग्छ त्यसमा चाहिँ धेरै जसो पानीलाई छोएपछि पानीको थ्रुबाट हाम्रो शरीरमा प्रवेश गर्ने प्यारासाइटहरूलाई हामी वाटर बेस्ड डिजिज भनेर भन्छौँ अनिखेरि सिन्स यो डिजिज चाहिँ पानीको कन्ट्याक्टमा भएको कारणले गर्दाखेरि आउने हो यसलाई वाटर कन्ट्याक्ट डिजिज पनि भनिन्छ
है सबैलाई हामीले एउटा एउटा नाम दिएको थियौँ फर्स्टकोलाई हामीले वाटर बोर्न डिजिजलाई हामीले के नाम भनेर दिएको थियौँ त वाटर क्वालिटी डिजिज भनेर दिएको थियौँ होइन त्यसपछि सेकेन्डमा तपाईँको वाटर हाइजिन डिजिज भन्ने दियौँ वाटर वासलाई होइन यो वाटर बेसलाई चाहिँ हामी वाटर कन्ट्याक्ट डिजिज भन्ने भन्छौँ यो आफैमा पनि त्यो टर्महरूले त्यो नामलाई डिफाइन गरेको छ भनेर पनि बुझ्नु पर्छ नि त अनि वाटर बेस्ड डिजिजमा चाहिँ हामीले एउटा मोस्ट कमन टाइप भनेर सिस्टोसोमियासिस भन्ने रोगको बारेमा पढ्छौँ जुन चाहिँ कन्ट्याक्टबाट सर्छ सिस्टोसोमियासिस भनेको चाहिँ के हो त भन्दा तपाईँको एउटा ब्लड फ्लुक वर्म हो अनि जसको ट्रान्समिसन चाहिँ कुन तरिकाबाट हुन्छ त भन्दा तपाईँको स्नेलको माध्यमबाट हुन्छ र त्यो कारणले गर्दाखेरि यसलाई स्नेल फिभर पनि भनिन्छ स्नेल फिभरलाई अर्को के नामले जनाइन्छ भनेर तपाईँलाई कसै कुनै ठाउँमा खोज्न हामीदेखि सिस्टोसोमियासिस भनेको स्नेल फिभर जसलाई बिलहार्जियासिस पनि भनिन्छ किन स्नेल फिभर भनिन्छ त भन्दा यसको ट्रान्समिसन प्रोसेसमा चाहिँ स्नेलले एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ जुन हामीले अहिले हेर्छौँ फेरि त्यो कारणले गर्दाखेरि चाहिँ स्नेल फिभर भन्छ होइन अनि फेरि ट्रान्समिसन प्रोसेसमा चाहिँ के इन्भल्भ हुन्छ त मान्छे पानी स्नेल स्यानिटेसनको मेथडहरू यो सबैको कम्बिनेसनले चाहिँ यसलाई ट्रान्समिट गर्नलाई हेल्प गर्दो रहेछ होइन इन्फेक्टेड मान्छेको फिसिसबाट पानीमा जाने भयो त्यहाँनिर त्यो वर्मको अन्डा चाहिँ स्नेलभित्र छिरेर त्यहाँभित्र लार्भा बनाउँछ अरे अनि त्यो लार्भा चाहिँ अब मान्छेको स्किनभित्र पेनिट्रेट गरेर अझ भित्रपट्टि ब्रिड गर्न सक्छ होइन फर्स्टमा चाहिँ मान्छेबाट पानीमा पानीबाट स्नेलमा अनि स्नेलबाट फेरि मान्छेमा यसरी चाहिँ यसको साइकल कम्प्लिट हुन्छ अरे भनेर हामीले भन्न सक्छौँ तपाईँको यो अलिकति सिभियर नै खालको हो होइन यसले चाहिँ लङ टर्ममा ब्रेन लङ हार्ट ड्यामेज गराउन सक्छ प्यारालाइसिससम्म गराउन सक्छ होइन एकैचोटि चाहिँ यसको इफेक्टहरू देखिँदैन अरे पहिला चाहिँ केही पनि देखिँदैन तर केही वर्षपछि त्यो भित्रपट्टि नै धेरै डेभलप भएर गइसकेपछि यसले एकैचोटि ब्रेन लङ हार्ट चाहिँ एट्याक गरिदिन्छ अनि फेरि प्यारालाइसिससम्म गराउन सक्छ अहिलेसम्म हामीले पढेको मात्रै सबभन्दा एक्सट्रिम खालको चाहिँ यही हो भनेर नै हामीले भन्न सक्दैनौँ है अर्को एउटा इम्पोर्टेन्ट टपिक चाहिँ तपाईँको के छ त भन्दा वाटर भेक्टर डिजिज भनेर छ वाटर भेक्टर डिजिज भनेको के हो त डाइरेक्टली तपाईँको पानी खाएर अथवा पानीले हात नधोएर अथवा पानीले छोएर लाग्ने होइन कि फोहोर पानीमा किराहरू चाहिँ अन्डा पार्छन् त्यहाँबाट किराहरू ब्रिड हुन्छन् त्यो किरा आफू इन्फेक्टेड भएर उसले अरूलाई टोकेपछि उसको टोकाइबाट हाम्रो ब्लड स्ट्रिममा माइक्रोब्स गएर हामी इन्फेक्ट हुने डिजिजलाई चाहिँ हामी वाटर भेक्टर डिजिज भनेर भन्न सक्छौँ वाटर भेक्टर डिजिज भनेको त्यस्तो खालको हो जुन चाहिँ इन्सेक्ट द्याट ब्रिड इन अर नियर वाटरबाट लाग्छ भनेर त्यहाँनिर हामीले लेखेका छौँ होइन अनि यसको ट्रान्समिसनमा चाहिँ धेरै जसो तिनवटा कम्पोनेन्ट इन्भल्भ हुन्छ एउटा चाहिँ मान्छे एउटा चाहिँ जुन त्यो प्यारासाइट हो जसको कारणले गर्दाखेरि हामीलाई रोग लाग्छ अनि अर्को चाहिँ भेक्टर जसले चाहिँ त्यो प्यारासाइट अथवा माइक्रोबलाई आफूभित्र लिएर अनि हामीभित्र छिर्नलाई रोल प्ले गर्छ होइन त अनि अलिकति तपाईँको सर्ट नोट्सहरूमा सोध्ने खालको भन्ने चाहिँ यो वाटर भेक्टर डिजिज हो भनेर तपाईँले बुझ्नु अलिकति डिस्क्राइब गर्न सक्नु हुनुपर्छ यो वाटर भेक्टर डिजिज भन्ने चाहिँ होइन त अनि तपाईँको यो वाटर भेक्टर डिजिज चाहिँ कसरी ट्रान्समिट हुन्छ त भन्दा इन्सेक्टहरू जुन चाहिँ फोहोर पानीमा ब्रिड भएका थिए अघि उनीहरू आफै इन्फेक्टेड हुन्छन् पहिला
त्यही फोहोर पानीकै थ्रुबाट इन्फेक्ट हुन्छन् होइन उनीहरूले हामीलाई टोक्छन् टोकिसकेपछि हाम्रो ब्लड स्ट्रिममा आफ्नो इन्फेक्सन सारिदिन्छन् है इन्फेक्टेड इन्सेक्टले ब्लड स्ट्रिमको थ्रुबाट हामीलाई ट्रान्समिट गर्छन् त्यस्तो खालकोलाई हामी अर्को नाम चाहिँ वाटर साइड इन्सेक्ट क्यारी डिजिज पनि भनेर भन्छौँ जसरी हामीले अघिमाको टपिक्सहरूलाई अर्को एउटा नाम दिएको छ त्यसै गरी यसलाई चाहिँ वाटर साइड इन्सेक्ट क्यारी डिजिज हुन्छ किनभने कुनै पनि एउटा ठाउँको किराले बोकेर ल्याएको डिजिज भएको भएर यसले पनि तपाईँको वाटर भेक्टर डिजिजलाई राम्ररी नै डिफाइन गर्न सक्छ होइन वाटर भेक्टर डिजिजमा चाहिँ तपाईँको के पर्न आउँदो रहेछ त भन्दा मलेरिया आर्बोभाइरसेस एन्ड फिलियारियासिस यिनीहरू चाहिँ तिनवटा मोस्ट कमन टाइपको वाटर भेक्टर डिजिज भनेर हामीले पढ्छौँ तिनटै चाहिँ तपाईँको लामखुट्टेको कारणले गर्दाखेरि सर्ने खालको हो लामखुट्टे जुन ठाउँमा धेरै हुन्छ अथवा जुन ठाउँमा स्ट्याग्नेन्ट वाटर अलिकति बढी हुन्छ हाम्रो केसमा अलिकति लोवर एलिभेसनको एरियामा होइन हायर एलिभेसनमा धेरै लामखुट्टे मौलाउन पाउँदैन उसको ब्रिडिङमा त्यो क्लाइमेटले राम्रो हेल्प गर्दैन होइन अलिकति गर्मी जस्तो ठाउँमा यो हुने गर्छ र हामीले पढेको तिनटै वाटर भेक्टर डिजिज चाहिँ तपाईँको लामखुट्टेले गर्दाखेरि लाग्ने खालको छ मलेरिया भनेको तपाईँको के हो त भन्दा लामखुट्टेले टोकेर लाग्छ मलेरिया भन्ने हामी लगभग सबैलाई थाहा छ यसको सिम्टम चाहिँ के हुँदो रहेछ भन्दा चिल्स भनेको जाडो हुने फिभर्स भनेको तपाईँको ज्वरो आउने टाउको दुख्ने वाक लाग्ने एकदमै पसिना आउने यो चाहिँ तपाईँको सबभन्दा इनिसियल सिम्टमहरू हो भनेदेखि यो सिम्टम चाहिँ तपाईँको बिग्रिँदै जान्छ अनिखेरि यसले एकदमै खराब रूप पनि लिन सक्छ अनिखेरि मान्छेको डेथ पनि कुनै केसमा गराउन सक्छ तर त्यो चाहिँ आजकल प्रिभेन्ट गर्न सकिन्छ एकचोटि मलेरिया लागिसकेपछि तपाईँको पछि त्यो रिल्याप्स भएर पनि आउन सक्छ 1-2 वर्षपछि पनि एकैचोटि त्यो रिल्याप्स भएर आउन सक्छ यो चाहिँ त्यस्तो खालको रोग हो रे है र अहिले हामीले राम्ररी ट्रिट गर्यौँ भनेदेखि यसले हामीलाई धेरै नराम्रो एफेक्ट गर्न चाहिँ सक्छ अर्को चाहिँ हाम्रो सेकेन्ड वाटर भेक्टर डिजिज भनेर हामीले के पढ्छौँ त यहाँ आर्बोभाइरसेस भनेर तपाईहरुलाई आजको यो अहिलेसम्मको टपिकमा फर्दर केही कतैपट्टि डिस्क्राइब गर्नुपर्ने छ भनेदेखि भन्नु है त अब हामी यो टपिकको अन्त्यतिर आउँदैछौँ आजकोमा तपाईहरुलाई फर्दर कुनै एउटा टपिक अथवा कुनै इन्ट्रेस्टिङ कुरा केही कथा भन्न मन छ भने भन्नु है त कुनै एउटा रोगको कथा कसैलाई भन्नु छ भने अथवा केही क्वेशन सोध्नु छ भनेदेखि ओमजीले भन्दा हुन्छ ओमजीले के छ आजको मा क्वेशन छैन सर छैन है सर त्यो अगाडि त्यो हार्डनेसको छ नि सर हजुर भन्नु त हार्डनेसको सर त्यो रिमुभल जियोलाइट प्रोसेस फर रिमुभल अफ हार्डनेस भनेर सोधेको रहेछ क्या सर्ट नोटमा सोधेछ सर्ट नोट्समा सोधेछ हजुर सर्ट नोटमा सोधेछ यहाँ बुकमा पनि भेटेन क्या सर अनि हाम्रो सिलेबसमा पनि छैन जियोलाइट प्रोसेस भनेको त्यो एउटा फिल्टरिङ जस्तो प्रोसेस हुन्छ तपाईको हैन पानी चाहिँ एउटा त्यो एउटा स्पेशल खालको फिल्टर हुन्छ अनि खेरि जसको लेयर हुन्छ अनि खेरि त्यसबाट चाहिँ पानी जान्छ अनि खेरि त्यो लेयरले आफ्नो काम गरेर वाटरको हार्डनेस हटाउँछ त्यो तपाईको हाम्रो बुकमा छैन सिलेबसमा पनि लेखेको छैन तर सोध्न सक्ने सम्भावना छ हैन त्यसको लागि तपाईको एउटा सल्युसन सोधेको रहेछ हैन सर बुकमा पनि भेटेन त्यही भएर त्यो अर्को डाक्टर बीसी पुन्मिया भन्नेको बुकमा छ यो हैन डाक्टर बीसी पुन्मिया भन्नेको बुक चाहिँ तपाईको त्यो उसमा छ टिम्सको उसमा छ हैन अनि तपाईले एउटा अर्को कुरा के पनि याद गर्नु भन्दाखेरि
तपाईँको यो डाक्टर बीसी पूर्णिमाको बुकमा चाहिँ यो बुकमा नभएको कुराहरू तपाईँले भेटाउन सक्नुहुन्छ खोज्नुभयो भने है। कुनै कुनै कुराहरू यहाँ छुट्या हुन सक्छ तर त्यहाँ चाहिँ तपाईँ छुट्या हुँदैन। त्यस खालको कुराहरू त्यहाँ खोज्नुभयो भने तपाईँ ठ्याक्कै भेटाउनुहुन्छ। जियोलाइट प्रोसेस भनेको तपाईँको फिल्ट्रेसन भएर फिल्ट्रेसनसँगै जस्तै खालको प्रोसेस हो जसले चाहिँ हार्डनेस रिमुभ गर्छ तर त्यो स्पेसल खालको फिल्टर हो है। त्यसमा युज हुने म्याटेरियल फिल्टर म्याटेरियल चाहिँ फरक हुन्छ। अनि त्यसको डिटेल तपाईँले त्यो बीसी पूर्णिमाको बुकमा पाउनुहुन्छ है त। अरू छ केही? अनि त्यस्तो खालको अरू पनि हार्डनेस रिमुभल मेथडहरू छन् है। टेम्पोररीलाई कसरी रिमुभ गर्ने पर्मानेन्टलाई कसरी रिमुभ गर्ने भन्ने धेरै खालको कुराहरू आउँछ। टेम्पोररीलाई त तपाईँले उमालेर गऱ्यो भने जान्छ क्यारे, पर्मानेन्टको लागि होला यो जियोलाइट प्रोसेसहरू। अनि अरू पनि एक दुई खालको प्रोसेस त्यहाँ होला एकचोटि कस्तो खालको हो कसरी फिल्ट्रेट हुन्छ मान्छे र त्यो फिल्टरमा युज हुने म्याटेरियल के हो भन्ने कुरा तपाईँले हेर्दै जानुहुन्छ। यो हाम्रो पछि वाटर ट्रिटमेन्टमा पनि आउन सक्छ है। किनभनेदेखि हाम्रो यो अर्को एउटा ठुलो च्याप्टर हामी पढ्दैछौँ च्याप्टर 6 मा होइन। यहाँ चाहिँ तपाईँको सबै वाटर ट्रिटमेन्टको कुराहरू त्यसमा आउन सक्छ है। यहाँनिर फिल्ट्रेसनमा चाहिँ तपाईँको च्याप्टर 6 मा चाहिँ फिल्ट्रेसन भन्ने एउटा छ, सफनिङ भन्ने एउटा छ होइन। अनिखेरि 6.2.6 मा तपाईँले हेर्नुभयो भनेदेखि सफनिङमा रिमुभल अफ टेम्पोररी हार्डनेस बाई बोइलिङ, लाइन ट्रिटमेन्ट, पर्मानेन्ट हार्डनेस बाई लाइन सोडा, जियोलाइट आयोनाइजेसन रहेछ है त। बुझ्नुभयो त? च्याप्टर 6 मा हामीले पढ्ने नै वाला रहेछौँ यो हार्डनेस रिमुभल सफनिङ भनेर। यो एकदमै ठुलो च्याप्टर छ च्याप्टर 6 पनि। ए हुन्छ सर। अनि त्यसमा यो फेरि आउने नै वाला छ भनेपछि यो बुकमा पनि हुनसक्छ तर वाटर ट्रिटमेन्ट भन्ने च्याप्टरमा होला है त। वाटर ट्रिटमेन्टको सफनिङ भन्ने पोर्सनमा यही बुकमा पनि एकचोटि हेर्नु भने भेटाउन सक्नुहुन्छ। अरू केही छ तपाईँलाई आजकोमा अथवा पहिलेकोमा? अनि यो आर्बो भाइरस भनेको चाहिँ तपाईँको येलो फिभर, डेङ्गु यस्तो खालको कमन खालको नामहरू आर्बो भाइरसको चाहिँ यो दुईटा हो रहेछ। अनि तपाईँको यो पनि तपाईँको मस्किटो बाइटले नै गर्दाखेरि हुन्छ। आर्बो भाइरसहरूमध्ये येलो फिभर चाहिँ अलिकति सर्ट टर्मको हुन्छ अरे। अनि यसको सिम्टमहरू चाहिँ तपाईँको त्यही नजिया, फिभर, बडी एक अनि भमिटिङ हुने रहेछ। तपाईँले यहाँनिर के डिफ्रेन्स देखिराख्नु भएको छ भन्दाखेरि वाटर भेक्टरले लाग्ने जुन डिजिजहरू थियो मलेरिया, फिलेरिया, आर्बो भाइरस, येलो फिभर, डेङ्गुहरू यिनीहरूमा चाहिँ फिभर र भमिटिङ कमन छ भने तपाईँको अघिल्लोमा चाहिँ डायरिया र भमिटिङ कमन थियो है। यसमा चाहिँ वाटर भेक्टरकोमा चाहिँ हामीले डायरिया खासै देखिरहेको छैनौँ सिम्टममा। कहिलेकाहीँ त्यो पनि हुन त सकि नै हाल्छ होइन। अनिखेरि यो येलो फिभरको अर्ली स्टेजलाई जन्डिस भनिन्छ तर यो बिग्रिँदै गइसकेपछि एकदमै क्रिटिकल हुन्छ। जन्डिस बिग्रिसकेपछि येलो फिभर भनेर हामी भन्न सक्नुभयो होइन। अनि डेङ्गु भने चाहिँ येलो फिभरै हो तर यसमा एक्स्ट्रा हुने भनेको चाहिँ ऱ्यास भनेको चाहिँ तपाईँको छालामा आउने ऱ्यासहरू है। छालामा देखिने ऱ्यासहरू चाहिँ डेङ्गुको एउटा एडिसनल सिम्टम हो। अनिखेरि यसले चाहिँ ठुलो एपिडेमिकको रूप पनि लिन सक्छ। लियो भनेदेखि एकदम क्रिटिकल पनि हुनसक्छ। लाइक पुरै गाउँ नै येलो फिभर अथवा डेङ्गुले ग्रस्त पनि हुनसक्छ तर डेथ चाहिँ यसबाट अलिकति रेयरै हुन्छ। फिलेरियासिस भनेको चाहिँ तपाईँको एउटा यस्तो खालको रोग हो जुन चाहिँ थ्रेड लाइक वर्म्स अफ जिनस फिलेरिया भनेको मसिनो वर्म जिनस फिलेरियाको त्यसले गर्दाखेरि लाग्ने रोगलाई चाहिँ हामी फिलेरियासिस भनेर भन्दो रहेछौँ। यो पनि ट्रान्समिट चाहिँ के को थ्रुबाट हुँदो रहेछ भन्दा मस्किटो बाइटबाट नै यो ट्रान्समिट हुने रहेछ। यसले सिधै एफेक्ट गर्ने भनेको चाहिँ तपाईँको लिम्फ नोड्समा सिधै एफेक्ट गर्ने रहेछ। लिम्फ नोड्स भनेको चाहिँ तपाईँको यो हाम्रो आर्मपिट्समा, घाँटीमा अनि जेनिटल रिजन्सहरूमा हुने
एरियालाई चाहिँ हामी लिम्फ नोड्सहरू भनेर भन्छौँ होइन। अनि त्यसको इन्फ्लेमेसन भयो भनेदेखि चाहिँ फिलेरियासिस भनेको हुन्छ भनेर हामी भन्छौँ। यसको मेन सिम्पटम भनेको चाहिँ फिभर र लिम्फ नोड्समा इन्फ्लेमेसन रहेछ। धेरै समयसम्म यसलाई हामीले ट्रिट गरेन भने चाहिँ त्यो लिम्फ नोड्सहरू अब्स्ट्रक्ट भएर इन्लार्जमेन्ट अफ आर्मपिट्सहरूको कारणले गर्दाखेरि लिम्फ्स, त्यसमा भएको लिम्फ नोड्सहरूले गर्दाखेरि ब्रेस्ट र जेनाइटल रिजनहरूमा भएको लिम्फ नोड्सले गर्दाखेरि जेनाइटलहरू इन्लार्ज भएर त्यसले ह्यान्डिक्यापनेसदेखि लिएर डिसफिगरमेन्टसम्म गराउन सक्छ भनेर हामीले यो 3 प्रकारको चाहिँ कुराहरू पढ्यौँ। केही छ त तपाईँहरूलाई यसमा फर्दर सोध्नुपर्ने? ओमजीले केही छ अरू भन्नु त? ठिक छ सर, बुझिरहेछ। आजको हाम्रो टपिक चाहिँ यति मात्रै छ। अब तपाईँहरूलाई अरू फर्दर केही सोध्न मन छ पहिलाको, अहिलेको, पछिको के छ भनेदेखि भन्नु होला, नभए हामी एकचोटि यो ट्रान्समिसन कसरी हुन्छ भन्ने कुरालाई एकचोटि रिभाइज गर्छौँ। फेरि अर्को क्लासमा यसैको सानो टपिकलाई जोडेर कन्टिन्यू गर्छौँ। केही क्वेसन छ तपाईँहरूको? छैन सर। नेक्स्ट क्लासमा चाहिँ हामीले गर्ने भनेको 4.5 हो। त्यहाँ चाहिँ केमिकल र बायोलोजिकल टेस्टहरू के गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ हामी अस्तिमा पढे जस्तो टेम्परेचर, कलर, अर्डर यस्तो यस्तो कुराहरू कसरी चाहिँ ल्याबमा टेस्ट गरेर पत्ता लगाउने भन्ने कुराको ब्रिफ इन्ट्रोडक्सन गरेर हामीले पढ्छौँ। हामीले अहिलेको टपिकमा मेन याद गर्नुपर्ने भनेको चाहिँ तपाईँको ट्रान्समिसन कसरी हुन्छ भनेर याद गर्नुपर्ने भयो। वाटर बर्न डिजिज कसरी ट्रान्समिट हुन्छ, इन्जेक्सनबाट हुन्छ। वाटर वास्ट कसरी ट्रान्समिट हुन्छ भन्दाखेरि तपाईँको अनहाइजेनिक भएर हुन्छ। वाटर कन्ट्याक्ट जस्तो कन्ट्याक्टबाट ट्रान्समिट हुन्छ भने वाटरभित्र चाहिँ फोहोर पानीमा इन्सेक्टहरू ब्रिड भएर उसले मान्छेहरूमा सार्छन् होइन। अनि अर्को एउटा इम्पोर्टेन्ट टर्म भनेको फेकल ओरल रुट भन्ने एउटा टर्म आउँछ। त्यो भनेको चाहिँ फिसिसबाट मुखसम्म पुग्न सक्ने सम्भावना चाहिँ भएको बाटोहरू के हुन्छ, रुट भनेको बाटो होइन। फेसिसबाट मुखसम्म पुग्न सक्ने बाटोहरू के हुन्छन्, त्यसलाई फेकल ओरल रुट भनिन्छ। त्यो डाइरेक्ट हातबाट हुनसक्छ, झिँगाबाट हुनसक्छ होइन, क्रप्सहरूबाट हुनसक्छ। त्यसलाई चाहिँ हामी फेकल ओरल रुट भन्छौँ। अनि अर्को प्रिभेन्टिभ मेजर्सहरू हामीले के लिन सक्छौँ त यो यस्तो खालको रोगहरूबाट बच्नको लागि भनेर तपाईँलाई सोध्यो भनेदेखि हामीले सबै राम्ररी हात धुन सक्छौँ, राम्रो खालको सेनिटेसन फेसिलिटिजहरू बनाउन सक्छौँ, टोइलेट राम्रो बनाउन सक्छौँ होइन। हामीले याद गर्न सक्छौँ कि हामीले रोकिरहेको खानेकुराहरूलाई फेकल इन्फेक्सन नहोस्। अघि नै हामीले पहिलो पिक्चरमा देखा जस्तो टोइलेटको हाइट र वाटर हामीले एक्सट्र्याक्ट गर्ने वेलको हाइट चाहिँ माथिपट्टि वेलको हाइट माथिपट्टि गऱ्यो भनेदेखि इन्फेक्सन हुने चान्स कम हुने रहेछ होइन। त्यस्तो कुराहरूले हामीले सेनिटेसन फेसिलिटी टोइलेटहरू बनाउँदाखेरि इन्फेक्ट नहुने कुरालाई याद गर्नु पऱ्यो, आफ्नो हातहरू धुनु पऱ्यो होइन। अनि फेरि सबैजनालाई चेतना फैलाउनु पऱ्यो, सबैजनालाई यसो गर्नुपर्छ भनेर होइन। पर्सनल हाइजिनको कुरा, डोमेस्टिक हाइजिन, एनिमलहरू हामीले पालेको छौँ भनेदेखि त्यसको राम्रो म्यानेजमेन्ट होइन। खानेकुरा पकाउँदाखेरि राम्ररी पखालेर प्रपरली कुक गरेर मात्रै खाने, यस्तो कुराहरू हामीले याद गऱ्यौँ। अनि फेरि हामीले खालेको पानीहरू जुन छ त्यसलाई हामीले राम्ररी प्रपरली डिस्पोज गर्न जान्यौँ भनेदेखि हामीले यो कुरालाई प्रिभेन्ट गर्न सक्छौँ। अनि फेरि क्योर भनेको चाहिँ हामीले औषधि खाएर नै गर्ने हो होइन। नेक्स्ट क्लासमा हामी
एक्जामिनेसन अफ वाटरको कुरा गर्छौँ। तपाईँहरूलाई अब अरू केही पनि क्वेसन छैन भनेदेखि हामी अर्को क्लासमा कन्टिन्यू गर्छौँ है त। केही छ आजलाई क्वेसन? छैन सर। त्यसो भए हामी अर्को क्लासमा एक्जामिनेसन अफ वाटर भनेर कन्टिन्यू गर्छौँ। त्यसमा तपाईँको फिजिकल, केमिकल, बायोलोजिकल एक्जामिनेसनहरू के हुनसक्छ पानीको, जसले गर्दाखेरि हामीले पानी पिउन लायक छ कि छैन भनेर डिटरमाइन गर्न सक्छौँ। त्यो कुराहरू पढ्छौँ। त्यसमा pH को भ्यालु निकाल्नलाई एउटा न्युमेरिकल आउन सक्छ, अर्को कोलिफर्मको क्वान्टिटी निकाल्नलाई न्युमेरिकल आउन सक्छ। त्यसको लागि रेडी भएर बस्नु होला। अनिखेरि एकचोटि हेरेर पनि आउनु होला सबैजनाले है। तपाईँ सबैजनालाई आजको क्लासमा एटेन्टिभली बसिदिनु भएकोमा धन्यवाद छ। हामी तपाईँलाई भोलि भेट्छौँ।